हेलो एभ्रीवान एन्ड वेलकम ब्याक टु माई च्यानल अगेन. फेरि पनि तपाईँहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ है. अन्त आजको चाहिँ भिडियो के बारेमा हो भनेर तपाईँहरूले बाई द टाइटल अर बाई द थम्बनेल नै चाल पाइसक्नुभयो होला है. यस, आज चाहिँ हाम्रो जोजोले चाहिँ भाउजू भगाउनु भएको छ होइन. अघि दिउँसो कति 11 बजी नै उनीहरू लिनु जान्छु भन्नुहुँदै थियो. अन्त हामी चाहिँ अलिकति ढिलो भयो, अब दिउँसो कामहरूले गर्दा हामी जानु पाएन छिटो. त्यही भएर अहिले चाहिँ अब हामी राति जाँदैछौँ है. को को जाँदैछ भन्दाखेरि चाहिँ म, अमित, आमा, आप्पा, अन्त माथिबाट ठुलो आसिङ आनी जानुहुँदैछ. अन्त अभियसली अघु जानुहुन्छ होइन. अनि त्यही भएर आज चाहिँ अघुको गाडीमा जाने भनेर हामी प्लान मिलाउँदैछ, किनभने बाहिरको वेदर चाहिँ एकदमै चिसो छ, प्लस पानी पनि परेको परेको छ बिहानदेखि हो. त्यही भएर बाइकमा चाहिँ नजाउँ, गाडीमै जाने जति सक्दो चाहिँ कोसिस गर्दैछ. लेट्स सी के हुन्छ है. अन्त आजको पुरा भिडियो हेरिदिनुहोस् होला है. अन्त जतिजना पनि नयाँ हुनुहुन्छ, प्लिज डु सब्सक्राइब माई च्यानल. तपाईँको मायाहरू, तपाईँहरूको माया दिनुहोस् है मेरो च्यानललाई पनि. अन्त हेर्दै गर्नुहोस् आजको के कस्तो हुनेछ. बुधको दिन चाहिँ यस्तो छ, आज चाहिँ बिहानभरि पानी परेर अब अहिले रातभरि पनि यस्तो भइरहेको छ धुम्मो हो. अन्त चाहिँ एकदमै चिसो छ हो. सो अब पनि हामी पनि अब रेडी गर्दैछ निस्किनुको लागि. अमित आइपुगेको छैन, अफिसमै छ. अन्त आमाहरू त तल घरमै हुनुहुन्छ. सो अहिले चाहिँ सबै रेडी भइसकेर निस्केर तपाईँलाई भेट्छु है. हेर्दै गर्नुहोस् ल. सो अब चाहिँ हामी गाडीमा चढिसकेको छ. अब चाहिँ हामी माइली आनीहरूको घर आइपुग्यो. कति बेला आउँछ अरे? खासमा चाहिँ बेहुला बेहुली चाहिँ आइसकेको छैन रहेछ. यहाँ चाहिँ बत्तीहरू रेडी गर्दैछ बेहुला बेहुली धाउनुको लागि है. अन्त यहाँहरू चाहिँ सबैजना बिजी हुन्छ आफ्नो आफ्नो धुममा. बेहुली भित्राउनु माथि गएर उसको के गरे छैन. आप्पाको मैले देखिरहेको छ. बेहुला बेहुली आयो. बेहुला लजाको त्यो. अब चाहिँ भित्राउने कार्यक्रम सुरु गर्दैछ है. आनीले यहाँनिर भगवान हुँदैछ, जो चाहिँ डरले पुरा कालो भइरहेको छ. अब एक प्रकारको डर हुन्छ नि है भगवान्खेरि फर्स्ट टाइम. अन्त यस्तो भइरहेको छ. म चाहिँ जोजोलाई जिस्काउँदै थिएँ यहाँनिर. अन्त सबै परिवार भिडियो गर्दै फोटो गर्दै अन्त आसेङ आनीहरू चाहिँ सबै वेलकम गर्नुको लागि रेडी बसिरहेको छ है. अब चाहिँ तामाङहरूको चाहिँ यस्तो हुन्छ, खासमा चाहिँ यसरी भित्र घुम्छ पकाएर ल्याएको बेलामा. मम्मी बिहा गर्दै भइहाल्यो. यो चाहिँ बगाएर ल्याएकोमा चाहिँ यस्तो हुन्छ है. ल्याउनु चाहिँ भाउजूलाई कम्तीजना मात्रै गएको थियो. यहाँ चाहिँ दुईजना पुरा नर्भस भएर उभिरहेको छ. सबै जिस्काउँदैछ अब खै आँसु खै भन्ने पाराले. अन्त अब चाहिँ भित्राउनु सुरु गरिसक्यो है. यहाँ चाहिँ हाम्रो साइल आसिङ लामा भएको कारणले गर्दा चाहिँ आसिङले नै फर्स्ट प्रोसेस गर्दैछ है. पानी गरेर गर्नुहुँदैछ. यहाँ चाहिँ सासूआमा एकदमै खुसी भएर हाँस्दै बसिरहेको छ नयाँ बुहारी देखेर हो. अन्त आसिङ र आनी चाहिँ त्यहाँ पछाडि बसिरहनु भएको छ, फुटमाहरू देखाएर गर्दैछ. दुईजना पनि लजाइरहेको छ. यहाँनिर चाहिँ हो जो जोको आप्पा साङ्लाउनु हुँदैछ है. नयाँ छोरा त होइन, नयाँ बुहारी छोरालाई अब फर्स्ट टाइम भित्र उसले उठाएको छ. अन्त यहाँनिर अरू प्रोसेसहरू हुँदैछ, हेर्दै गर्नुहोस् है कस्तो कस्तो हुन्छ भनेर.
बोक्छ हौ के बोक्छ ले जुत्ता खोलेर जानु रे यहाँनिर चाहिँ अब लासिङ गुम्बा जाँदैछ है। लासिङ गुम्बा चाहिँ माथिल्लोपट्टि छ अन्त त्यहाँनिर पनि ढोक्ने भने त्यहाँपछि चाहिँ सब परिवार जति पनि छ सबैलाई ढोकाउँछ है। बोलो नयाँ सासु ब्लगमा आउँछ कोहीलाई सकेछ बाहिर गएर भन्न छोरा बुहारी खदा अघि लगाएको तर ए लगाइदियो चिनाउँदै ढोका विवेकको बाउ अरे भुइँमा रोक क्या भुइँमा रोक अहिले ढोक्छु नि लु यता ढोक्नुपर्छ ठुला सिंहको छोरी भन्नु नि तिमी पनि ढोका त्यो हो अब चाहिँ ढोक बेचसकेर अब यहाँ सबैजना बसिराख्नु भएको छ है। बेहुला बेहुली पनि यहीँ छ अन्त अब चाहिँ खाना खाने कार्यक्रमहरू गर्दैछ। अब आजको लागि चाहिँ यति नै थियो है के कस्तो भयो अन्त जो जोको रियाक्सन हेर्नुहोस् ल लास्टमा तपाईँलाई कस्तो लाग्यो नि जस्तो बडी बगा ए बडीहरू